श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरम् गोपालञ्च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरी। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सब्बे स्तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम पूज्य वंदनीय आचार्य चरणहरू समस्त भागवत वृन्दहरू भक्ति आमाहरू
श्रीमद् भागवतका रसिक समस्त अध्येता महानुभावहरू, माता कुन्तीले भगवान श्री कृष्णलाई बडा सुन्दर भक्तिपूर्ण स्तुतिद्वारा भगवानको प्रार्थना गरिबक्सियो। आफ्नो नैत्य अनुसन्धान पनि गरिबक्सिन्छ। प्रभु, हजुरका साथमा हाम्रो केवयम नाम रूपाभ्याम यदुवेशः पाण्डवा, हजुरका साथमा पाण्डवहरूको समता के हुन्छ र हजुर केवल हजुरले कृपा गरिबक्सेको हो, हजुरको सौलभ्य गुण प्रकाशित भएको हो भनेर प्रार्थना गरिबक्सिन्छ। हे प्रभु, नेयम शोभिष्यते तत्र यथेदानीं गदाधर त्वत्पदैरङ्किता भाति स्वलक्षण विलक्षितैः। हे प्रभु, यो भूमि हजुरका दिव्य चरणले समलङ्कृत हुँदा जसरी सुशोभित भएको छ, त्यस्तो सुशोभित हजुर यहाँबाट अन्यत्र स्थानान्तरण गरिबक्सियो भने, द्वारिकातर्फ गइबक्सियो भने यो भूमिको त्यस्तो शोभा हुँदैन। हे गदाधर एयं भू यथा इदानीं स्वलक्षण विलक्षितै त्वत्पदै अंकिता भाति तथा तत्र न शोभिष्यते। हजुर अन्यत्र गएपछि सुशोभित हुँदैन, यो हिजो निवेदन गरिएको थियो। इमे जनपदा श्रद्धा सुपौकौषधिविरुधः वनाद्रिनद्युदन्वन्तो हेदन्ते तव वीक्षितै। भगवान हजुरले हेरिदिएर यी वन पर्वत पहाडहरू, नदी नालाहरू, समुद्रहरू, यी परिपक्व औषधिहरू, लता गुल्महरू विविध प्रकारले सस्य श्यामलाई पृथ्वीको शोभा भइराखेको छ। श्रद्धा सुहृद्धा श्रद्धा, अत्यन्त रिद्धिले सम्पन्न भएको, समृद्ध भएका यो सुपक्व औषधि विरुद्ध परिपक्व जो औषधिहरू, सप्तधान्यहरू, धान गेहूँ आदि छन्, विरुद्धहरू अथवा लता गुल्महरू, द्राक्षा आदि जो फलहरू छन्, यी सबैले यी गाउँहरू, यी जनपदहरू, यी देशहरू, यी प्रान्तहरू, यी अञ्चलहरू सबै वनादि नदी उदन्वन्तः, वन आदि पर्वत नदीहरू, उदन्वन्तः समुद्र पर्यन्त सबै तब वीक्षित है, हजुरका कृपा कटाक्षद्वारा, हजुरका निगाहद्वारा हजुरले हेरिदिँदा यी सबै हेदन्ते ही बढिराखेका छन्। प्रभु, यी सबै भयो, राम्रो भयो, हजुरको अनुग्रहले दासी पनि धन्य छु। र पनि प्रभु, यो मेरो भन्ने जो स्नेहको पास छ माइती र घराम्लेमा, यो पास पनि छुटाइदिबक्सियोस् र हजुरकै दिव्य चरण कमलमा यो मन लागिराखोस् भनेर आमाले निवेदन गरिबक्सिन्छ। अत प्रभु यस्तै अथ विश्वेश विश्वात्मन् विश्वमूर्ते स्वकेषु मे स्नेहपाशमिमं छिन्धि दृढं पाण्डुषु बन्धुषु। प्रभो, पाण्डुषु वृष्णुषु, हे विश्वेश, यो सारा जगतलाई नियन्त्रण गरिबक्सिने भएका, सबैको अन्तःकरणलाई इन्द्रियलाई स्वाधीन राखी बक्सिने भएका, हे विश्वमूर्ते, हे जगत शरीरको यो संसार नै जसको शरीर छ, सबैका आत्मा भइबक्सेका, हे सर्वान्तरात्मन, यस्ता हजुरले हे विश्वेश, हे विश्वात्मन, हे विश्वमूर्ते, स्वकेषु पाण्डुषु वृष्णुषु च मे दृढं स्नेहपाशम इमं स्नेहपाशम छिन्धि। प्रभु, हे भगवान, हे सर्वान्तकरण का नियन्ता, सबैका अन्तःकरण का नियमन गरिबक्सिने भएका, सबैको मनलाई हजुरले नै आफ्ना अधीनमा राख्न सकिबक्सिन्छ। यथार्थमा हजुर नै ऋषिकेश भइबक्सिन्छ। हे विश्वात्मन, हे सबैका अन्तरात्मा भइबक्सेका, हे विश्वमूर्ते, यो सारा जगत नै जसको शरीर हो, यो सबैका आत्मा भइबक्सेका, यस्ता हे गोविन्द, हे द्वारिकाधीश, हजुरले स्वकेशु मेरा भनाउँदा जो पाण्डुषु पाण्डवहरूमा र वृष्णिषु वृष्णि आफ्ना माइतीहरूमा, घराउलेहरूमा, माइतीहरूमा दृढम अत्यन्त बलियो
जो प्रगाढ यो सम्बन्ध छ, दृढम इमम मे स्नेह पाशम, यो जो मायाको डोरी, मायाको बन्धन, त्यसलाई हजुरले छिन्दी, त्यसलाई दूर गराइदिई बक्सियोस्, त्यसलाई छिदाल्दी बक्सियोस्। जुन संसारमा स्नेहको बन्धनले गर्दा संसारमै जानु पर्दछ, त्यसलाई हटाइदिई बक्सियोस्। अनि यो स्नेह बन्धन हटाएर कहाँ राख्ने भने बक्सेला, त्वयि मे नन्य विषया मतिर मधुपते सकृत रति मुद बहता दद्धा गंगैवौघमुदन्वती। हे भगवान, हे मधुपते, हे यादवेंद्र सरकार, ये यदुकुल शिरोमणि, उदन्वती औघम गंगा इव, समुद्र में परिपूर्ण जलले भरिएकी भगवती गंगा जसरी गएर समुद्रमा मिल्नुहुन्छ, त्यस्तै गंगाको गन्तव्य समुद्र भए झैं हे गोविन्द, मे मति अनन्य विषया, मेरी अनन्य विषयामति अव्यभिचारिणी मति पनि त्वयि असकृत अद्धा उद्भवतात रतिम उद्भवतात। हे मधुपते, उदन्वती ओघं गंगा इव अनन्य विषया मे मति त्वयि असकृत अद्धा रतिम उद्भवतात। हे यादवेंद्र प्रभु, हे यदुकुल भूषण, उदन्वती समुद्रमा जस्तै ओघम गंगा इव, जल परिपूर्ण भएकी गंगा समुद्रमा गए जस्तै यो मेरो मन रूपी गंगा पनि हजुर अनंत कल्याण गुणका समुद्र हजुरमा लागोस्, अर्थात अनन्य विषया अरूतिर नलाग्ने भएकी अव्यभिचारिणी मेरी बुद्धि, जो सती मेरी बुद्धि हुन्, मे मति मेरी बुद्धि हुन्, त्वयि हजुरमा असकृत निरंतर अद्धा साक्षात रतिम उद्भवतात, प्रेम भक्ति प्राप्त गरून्। अविच्छिन्न हजुरमा मेरो प्रेम लागिराखोस्। हजुरका श्री चरण कमलमा अनंत कल्याण गुणका समुद्र हजुरका पाउमा दासीको अविच्छिन्न बुद्धि लागोस्, अविच्छिन्न मति लागोस्। लागिरहे मति मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे, रागी रहे रूप रंग, रागी रहे रूप रंग गुण आदि बीच रम्यो, तन धन जोबन में चाहे लागी आगी रहे विरह की उर में जरत सदा, प्रीति नंद नंदन सौ लागी रहे। संभवतः यही श्लोकलाई लिएर यी कविवरले यो लेखे होलान्। लागी रहे मति मेरी श्याम रूप सागर में, भगवान श्याम रूप सागर में मेरो मन लागिराखोस्। त्यो श्याम त्यो यस्तो अद्भुत आनन्दको पुञ्ज हो। कविवरहरूले भनिबक्सिन्छ, वह मोदन मुक्ति के मंदिर में, वह मोदन मुक्ति के मंदिर में, जो प्रमोद भरा ब्रज धाम में है। शशि में न सरोज सुधा रस में, न ललाम लता अभिराम में है। उतनी छवि सुंदर और कहाँ, उतनी छवि सुंदर और कहाँ, जितनी छवि सुंदर श्याम में है। उतना सुख और कहीं भी नहीं, उतना सुख और कहीं भी नहीं, जितना सुख कृष्ण के नाम में है। उतना सुख और कहीं भी नहीं, जितना सुख कृष्ण के नाम में है। इस्ता भगवान श्री कृष्ण को आपाद चूड़ा पर्यंत प्रत्येक अंग प्रत्यंग को परमा शोभा सुषमा दिव्य लावण्य, अंग प्रत्यंग को शोभा, समष्टि श्री विग्रह को शोभा, समष्टि भगवान को दिव्यात्म स्वरूप को दिव्य गुणहरू, दिव्य मंगल विग्रह को स्वरूप, दिव्यात्म को स्वरूप, दिव्य मंगल विग्रह का गुण, दिव्यात्म का गुण, ती गुण में लागेको मन अन्यत्र कहाँ जान्छ र। त्यस हुनाले लागिरहे मति मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे। यो मनले तिनै नटनागर, नटवर नागर बडा सुन्दर नृत्य गरिबक्सिने भएका भगवानमा लागोस् भनेर माता कुन्तीले बडा सुन्दर भावपूर्ण विज्ञप्ति भगवानलाई निवेदन गरिबक्सिन्छ।
अझ अगाडि भनिबक्सिन्छ श्री कृष्ण कृष्ण सख वृष्णि स्वभाव निधृग राजन्य वंश दहना नपवर्ग वीर्या गोविंद गोद्विज सुरार्ति हरावतारा योगेश्वराखिल गुरो भगवन नमस्ते। हे श्री कृष्ण, उतना सुख और कहीं भी नहीं जितना सुख कृष्ण के नाम में है। हे श्री कृष्ण, श्री ने सहित भई बक्सेका श्री भगवती लक्ष्मी प्रिय हो। यहाँ श्री भनेको भगवती राधा भई बक्सिन्छ। हे राधा वल्लभ, राधाले सहित भएका हे श्री कृष्ण। राधालाई अनुसन्धान गरी बक्सिन्छ भगवती कुन्तीले। यहाँ रुक्मिणी भई बक्सिन्छ, भगवती लक्ष्मी भई बक्सिन्छ श्री। तर वास्तवमा राधा बिना श्याम आधा। यदि राधाको अवतार हुन्थेन भने कीरति महारानी वृषभानुवादी गोप गोपी कैसे या कली के माही धन्य कहलावते। कौन तप करतो या ब्रज में बसी बैको कौन वैकुंठ हुके सुख विसरावते। नागरिया जो पे राधा प्रगट होती नाही श्याम पर काम के विपत्ति कहावते। छाए जाती जड़ता बिलाए जाते कवि सब। अरे जर जातो रस तो रसिक कहा गावते। विद्वत वृंद हो यो कवित्व यो छन्दलाई अनुसन्धान गरी बक्सियोस्। वास्तवमा यदि राधा नभएको भए यो भागवतै हुने थिएन। राधाले अवतार नलिई बक्सेको भए त्यो रास हुने थिएन। राधाले अवतार नलिएको भए त्यो गोविन्द त्यहाँ सुन्दर नृत्य गरी बक्सिन्थेन। राधाले अवतार नलिएको भए त्यो ब्रजमण्डलको त्यो शोभा हुने थिएन। कुम्भ कीर्ति महारानी आदि गोपिनीहरू तिनीहरू पनि कहाँ यस्तो सौभाग्यशाली संसारमा सबैले जसको नाम प्रेमपूर्वक गाउँथ्यो त्यो कहाँ हुन्थ्यो र। राधाले अवतार नलिएको भए हाम्रा नित्य सूर्यहरूले कसलाई गान गरी बक्सिन्थ्यो। भगवती गोदाम्बाले तिरुप्पावे जस्तो दिव्य ग्रन्थमा भगवान श्रीकृष्णका पावन चरित्र कसरी गरी बक्सिन्थ्यो। त्यसैले राधा अद्भुत तत्त्व हो। भगवती कुन्ती आमाले राधा तत्त्वलाई समलङ्कृत गरेर राधा तत्त्वमा ओतप्रोत गराएर कृष्णको अनुसन्धान गरी बक्सिनेछ। यसको अभिप्राय बुझिबक्स्यो होला। कीरति महारानी कुंभ आदि गोप गोपी कैसे या कली के माही धन्य कहलावते। कौन तप करतो या ब्रज में बसिबे को। ब्रजमा बस्नको लागि कसले तपस्या गर्छ र। ब्रजमण्डल छोडेर कहीँ नजाउँ भनेर कसले भन्ने थियो र। वृन्दावनम न त्यजा भनेर कहाँ कसले भन्थ्यो र। यदि नागरिया नाम गरेको एउटा कविले लेख्छन्, नागरिया जो पे राधा प्रगट होती नहीं श्याम पर काम कहे विपत्ति कहावतो। छाए जाती जड़ता सबैतिर जड़ता एकदम पटमूर्खता नितान्त अन्धकारले एकाधिकार गर्ने थियो। छाए जाती जड़ता बिलाए जाते कवि सब। कवि नै रहन्थेन किनभने रस नभएपछि कवि कहाँ हुन्थे। रसको हो त रसो वैसह, रस नै भगवान श्रीकृष्ण हो। जर जातो रस तो रसिक कहा गावते। राधाको कृपामय त्यो अमृतको वर्षा नभएको भए कृष्ण रूपी रस पनि जल्नुहुन्थ्यो। जर जातो रस तो रसिक कहा गावते। कुन्ती माताजीले राधा विशिष्ट भगवानलाई अनुसन्धान गरिसक्नु। श्री कृष्ण वृष्णि सख कृष्ण सख वृष्णि स्वभाव निधृक। हे श्री कृष्ण, सबैलाई कल्याण गरी बक्सिने भएका हे कृष्ण सखा, यस्ता महान भएर पनि दासीका छोरा अर्जुनलाई मित्र बनाउने, मेरो दासीको छोराले हजुरलाई मित्र बनाउन पाउने सौभाग्य पाएको हे अर्जुनका मित्र भइबक्सेका हे नरसखा,
हे अर्जुन सख, हे वृष्णि ऋषभ, वृष्णि कुलनंदन, वृष्णिहरूमा श्रेष्ठ वैवक्ष, वृष्णि वंशमा श्रेष्ठ, हे यदुनंदन, हे यदुश्रेष्ठ, हे अवनिध्रुग राजन्य वंश दहन, अवनि पृथ्वीलाई द्रोह गर्ने भएका, पृथ्वीका कंटक भएका नृपाधम रूपी बाँसको वनलाई दहन जलाउनको लागि अग्निस्वरूप भइबक्सेका, दहन गरिबक्सिने भएका, अर्थात् दुष्ट राजाहरूलाई दण्ड प्रदान गरिबक्सिने भएका, हे भूकण्डक राजन्य कुललाई नाश गरिबक्सिने भएका, हे अनपवर्ग वीर्य, हे अप्रतिहत गति भएका, हे गोविन्द, वेद वाणीद्वारा जसको वैभव संसारमा फैलन्छ, हे वेदैक वेद्य, हे समस्त वेदद्वारा वेद्य, हे समस्त वेदैक वेद्य, समस्त वेदद्वारा एकमात्र जो वेद्य हजुर भइबक्सिन्छ, समस्त वेदले भगवानकै महिमा गाएका हुन्छन्, विभिन्न देवी देवताको प्रतिपादन गरेको, भगवानका अङ्गको प्रतिपादन गरेको हो, समग्रमा आखिरमा विविध अङ्ग विशिष्ट अङ्गी नारायणकै गोविन्दकै प्रतिपादन वेदले गर्दछन्। त्यस हुनाले हरि ओम भनेर प्रारम्भ गरिन्छ, हरि ओम भनेर बिट मारिन्छ। वेदाक्षराणि यावन्ति पठितानि द्विजातिभिः तावन्ति हरिनामानि कीर्तितानि न संशय। प्रत्येक अक्षर अक्षर मात्रा मात्रा हरि को पवित्र नाम हुन् वेद पुरुष। त्यसैले हे गोविन्द, वेद वाणी द्वारा जसको वैभव जान्न सकिन्छ, हे वेदैक वेद्य, यस्ता हे गोदिज सुरार्थी हरावतार, गाई ब्राह्मण देवता यिनीहरूको आरती दुःखलाई कष्टलाई हरण गर्नलाई अवतार लिइबक्सेका हे योगेश्वर, सबै सूक्ष्म पदार्थलाई देख्ने भइबक्सेका हे अखिल गुरु, सबैलाई हित उपदेश गरिबक्सिने भएका। गुरु भनेको घृणाति स्वभक्ते ब्रह्मज्ञानम इति गुरु, आत्मस्वरूप मेरा मात्रै शरणमा पर भनेर यस्तो दिव्य ज्ञान दिने भएका हे गुरु, हे अखिल गुरु, सबैका गुरु। गजराजले पनि नारायण अखिल गुरु भगवान नमस्ते भने चाहिँ हे निरुपाधिक सबैका गुरु भइबक्सेका, यथार्थ गुरु भइबक्सेका हे भगवान, हे षडैश्वर्य सम्पन्न ते नमः। दासीले के गरौँ त? भगवान नमस्ते, हे भगवान हजुरलाई नमस्कार छ। दासीले अरू के गर्न सक्छु र? यही प्रणामाञ्जली मात्रै दासीले अर्पण गर्दछु। यो पनि हजुरले बुद्धि दिइबक्सेर यस प्रकारले बडा सुन्दर स्तुति गरिबक्स्यो। फुपूको भावमय निश्चल निष्कपट हृदयबाट स्वाभाविक आएको जो प्रार्थनालाई सुनेर भगवान मुसु मुसु हेरी हेरी बडा प्रसन्न भइबक्स्यो। सूत उवाच, सूतजीले फेरि सौनकाजीलाई भनिबक्सिन्छ, पृथेत्थम कल्पदहि परिणुताखिलो दया मन्दं जहास वैकुण्ठो मोहयन्निव मायया। पृथया इत्थं कल्पदहि परिणुताखिलोदयः वैकुण्ठः मायया मोहयन् इव मन्दं जहास। कल्पदहि, कल भनेको सुन्दर मधुर मिठो, पद भनेको सुन्दर वचनामृतद्वारा, कलपदै मधुर पदहरूद्वारा पृथया इत्थम, पृथया भनेको कुन्तीद्वारा इत्थम यस प्रकारले परिणुत अखिलोदय गाइएको छ। परितः अणुत नुस्तुतौ, अत्यन्त भावपूर्वक भगवानको दिव्य महिमा गाउनु भएको छ जो कुन्ती माताले। त कुन्ती माताद्वारा भगवानको दिव्य महिमा उदय गरिएको छँदा फुपूले सुनाएको आफ्नो दिव्य महिमा, फुपूद्वारा आफ्नो दिव्य महिमा उदय भएको यस्ता वैकुण्ठ, साक्षात् वैकुण्ठ भगवान श्री कृष्णले माया मोहयन, आफ्नो मायाले अरूलाई मोहित पारे जै गरी मन्दम जहास, अत्यन्त मन्द हास गरिबक्स्यो। अर्थात् माया भनेको भगवानको हासा
हाँसो जनोन्माद करीच माया। भगवानको हाँस कस्तो जनलाई उन्माद गर्ने माया। त्यस्तो नै नष्टायम स्नेह कला द्विजानी इत्यादि भने चाहिँ भगवानको माया कस्तो छ, जुन मायाले सबैलाई छक्क पार्दछ, त्यस्तो मायाले मोहित पारे झैँ गरी मन्द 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 हाँस, बडा सुन्दर हाँस गरिबक्स्यो भगवानले। अनि त्यति भन्दै फुपूलाई साधुवाद दिइबक्स्यो। ताम्बाड मृत्युपा मन्त्र प्रवेश्य गजसा वयम् स्त्रियश्च स्वपुरं यास्यन् प्रेम्णा राज्ञा निवारितः। तां बाढम् इत्युपमन्त्र्य गजसा वयं प्रविश्य स्त्रियश्च अनुज्ञाप्य स्वपुरं यास्यन् राज्ञा प्रेम्णा निवारितः। अर्थात ताम भनेको ती फुपूलाई जसले स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु, पाण्डवमा वृष्णिवंशमा घरतिर माइततिर बलियो बन्धन जो दासीको छ त्यसलाई छिनाल्नुहोस् भन्दै यस्तो प्रकारले स्तुति गर्ने भएकी फुपूलाई बाढमिति उपमन्त्र, फुपू धन्य हो, साधु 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 भनेर उहाँलाई आश्वासन दिँदै उहाँसँग आज्ञा मागेर गजसावयम प्रविश्य हस्तिनापुरमा आएर रथमा चढेर द्वारिका जान आँटेका भगवान रथबाट होर्लिबक्सेर गजसावयम प्रविश्य हस्तिनापुरमा प्रवेश गरेर स्त्रियश्च अनुज्ञाप्य, अरू स्त्रीहरूलाई पनि आश्वासन दिएर स्वपुरम यास्यन, आफ्नो द्वारिकापुरी जान आँटिबक्सेका भगवान श्रीकृष्णलाई राज्ञा युधिष्ठिरले प्रेम्णा निवारित, प्रेमपूर्वक रुनु भएर रोकिबक्स्यो। अर्थात् केही समय युधिष्ठिरको पनि गन्थन सुनेर उहाँलाई नै चित्त बुझाउनको लागि भगवान त्यहाँ रहिबक्स्यो। किन भन्दा व्यासादिले सम्झाएर पनि सम्झिबक्सेन युधिष्ठिर महाराज। व्यासाद्यैरेश्वरे हाज्ञै कृष्णाद्भुतकर्मणा प्रबोधितोऽपीतिहासैर्नाबोध्यत शुचार्पितः। ईश्वरे हाज्ञै व्यासाद्यै प्रबोधितोऽपि कृष्णेन अद्भुतकर्मणा प्रबोधितोऽपि शुचार्पितः राजा युधिष्ठिरः नाबुध्यतः। अर्थात ईश्वरको तत्त्वलाई, भगवानका चेष्टालाई, लीलाहरूलाई जानी बक्सिने भएका ईश्वर इहाज्ञै, भगवानको लीलालाई जानी बक्सिने भएका व्यासाद्यै, व्यासादि मुनिहरूले प्रबोधित अपि सम्झाउँदा पनि र अद्भुत कर्मणा, अद्भुत लीला गरी बक्सिने भएका आश्चर्य लीलावाला कृष्ण प्रबोधित अपि, स्वयं भगवान कृष्णले सम्झाउँदा पनि सुचार्पितः, अत्यन्त स्नेहले आफ्ना बन्धु बान्धवको हत्या भएको त्यो स्नेहले अर्पित आक्रन्दित भएका, व्याप्त भएका राजा न बुध्यत न अबुध्यत, सम्झी बक्सेन। अर्थात् उहाँले कालको गति यस्तै हो, संसारमा भवितव्यता नभई छोड्दैन भन्ने सम्झी बक्सेन। र आह राजा धर्मसुतश्चिन्तयन् सुहृदां वधं प्राकृतेनात्मना विप्राह स्नेहमोहवशं गतः। हे विप्राह, प्राकृतेन आत्मना सुहृदां वधं चिन्तयन् स्नेहमोहवशं गतः धर्मसुतः राजा आह। हे सौनकादि मुनि हो, प्राकृतेन आत्मना माने अज्ञानले युक्त भएको मनले सुहृदाम वधम चिन्तयन, आफ्ना सुहृदहरूको, गुरुहरूको, शिशुहरूको, आफन्तहरूको वधलाई चिन्तन गरेर सम्झेर म निमित्त भएर यत्रा यत्राको वध भयो भन्ने सम्झेर स्नेह मोह वशम गतः, स्नेहको मोहमा, स्नेह र मोहका वशमा
परेका छँदा युधिष्ठिर महाराजले आह भनी बक्सियो, भगवान कृष्णलाई भनी बक्सियो। अहो मे पश्यता ज्ञानम हृदिरूढं दुरात्मनः पारक्यस्य हि देवस्य बह्यो मे क्षौहिणीर्हताः। ओहो कस्तो मेरो अज्ञान, म कस्तो दुरात्मा निर्दयी। अहो दुरात्मनः मे हृदि रूढं अज्ञानं पश्यत पारक्यस्यैव देहस्य मे बह्यो अक्षौहिणी हता। हजुरले हेरिबक्से जस्तो दासको यो दुष्टको दुरात्मा दुर्भाग, दुरात्मनः नराम्रो मन भएको, कलुषित हृदय भएको, मेरो हृदयमा जो रूढम भनेको अंकुरित भएको अज्ञानम पश्यत, अज्ञानलाई हेरिबक्स्योस् त। किनभने अज्ञानले नै पारक्यस्यैव देहस्य, जुन शरीरलाई स्वश्रीगाल भक्षै, त्यो शरीर के हो र? कुकुर स्याल आदिको भक्ष्य त हो नि। कोही भाग्यमानलाई लगेर सद्गति गरिदिन्छन् र हो, नभए कहीँ अलपत्र जङ्गलमा मर्यो भने कुकुर स्यालहरूले खान्छन्। पारक्यस्यैव कुकुर सुँगुरले, कुकुर स्यालले खानी भएको यो देहस्य, यो देहको लागि, यो देहको स्वार्थको लागि, देहका प्रयोजनको लागि म यस्तो तुच्छ व्यक्तिले मैले बह्य अक्षौहिणी हताः, मेरा आदेशले राजाज्ञाद्वारा धेरै अक्षौहिणी मारे, जसको आज्ञाले यो हत्या भयो त्यसैले गरेको हो। त्यसैले मद्वारा धेरै जनहरूको हत्या भएको यो पापले मेरो मन अत्यन्त मलिन भएको छ। मलाई यस्तो लाग्छ कि म कहिल्यै नरकबाट उद्धार हुन सक्दैन भनेर कसलाई मारे त मैले? बाल द्विज सुहृन् मित्र पितृभ्रातृ गुरु द्रुह नमेस्यान् निरयान् मोक्षो हेपि वर्षायुतायुतैः। बाल द्विज सुहृत मित्र पितृ भ्रातृ गुरुद्रोह, गुरुको द्रोह गर्ने षष्ट्यन्त हो। यस्तो मेरो हेपी वर्षायुतायुतै निर्यान मोक्ष न स्यात्। 10,000 हजारौं हजार वर्ष नरकमा गएर पनि नरकबाट मेरो मुक्ति हुँदैन। यस्तो जघन्य घोर अक्षाम्य अपराध यो दुरात्माले गरेको छ भनेर आफ्नो भगवानका सामने चिन्ता प्रकट गर्दै आफ्नो दोष निवेदन गरिबक्सँदैछ। हे प्रभु, कसलाई मार्नुभयो त हजुरले? बाल, म निमित्त भएर दुर्योधनको बालक पनि छोरो मरेको छ, अभिमन्यु बराबरको एउटा छोरो मर्दछ। अभिमन्यु पनि मै निमित्त भएर हो, मैले युद्धको घोषणा नगरेको भए यो हो नि थिएन। त्यस्तै द्विज आफ्नै आचार्य द्रोणाचार्यलाई मार्न म निमित्त भए। सुहृत आफन्तहरू भुसुके हुनुभयो, शल्य आदिहरू उनीहरू मरे। मित्रहरू आफ्नै कर्ण मित्र दाजु नै भए, यिनको हत्या भयो। पितृ अनेक प्रकारका पितृहरू भइबक्स्यो, विष्णु पितामह आदि भइबक्स्यो। भाइहरू भए दुर्योधनहरू, अनि गुरु द्रोणाचार्य आदिहरू गुरु भइबक्स्यो। यिनीहरूको द्रोह गर्ने भएको मेरो गुरुद्रोह गुरुको यिनीहरूको द्रोह गर्ने मेरो वर्षायुतायुते अपि नहि निर्यान मोक्ष स्यात्। निश्चय नै मलाई नरकबाट मुक्ति हुँदैन, अर्थात् म नित्य नारकी हुने भएँ भनेर डराइबक्सियो। हो, यद्यपि भित्रभित्र कसैले सम्झाउँछन् राजाले प्रजाको कल्याणको लागि युद्ध गर्दा
त्यो युद्धमा मारिएकाको राजालाई दोष लाग्दैन, मरेकाले नि वीरगति प्राप्त गर्दछन्, यो क्षत्रिय धर्म हो भनेर कसैले भने पनि नैनो राज्ञः प्रजा भर्तुर धर्मयुद्धे बधो द्विषाम् इति मे न तु बोधाय कल्पते शासनम वचः। धर्मयुद्धमा मरेको, धर्मयुद्धमा युद्ध गर्दा मारेर त्यसले पाप लाग्दैन भन्ने यो अनुशासन शास्त्रको वचन सुनेर पनि मलाई यसले मेरो मनलाई सम्झाउन सकेको छैन। धर्मयुद्धे दिशाम वधः प्रजाभर्तुः राज्ञः येनः न इति शासनम वचः मे बोधाय न कल्पते। अर्थात धर्मयुद्धमा प्रतिपक्षीलाई वध गर्नु, प्रजाका स्वामी राजाले, प्रजाको पोषण गर्न अधिकृत भएको राजाले त्यो वध गरे पनि राज्ञ राजालाई येनः न, येन भनेको पाप लाग्दैन भन्ने यो जो वचन छ शास्त्रमा वचन, शासनम वचः यो अनुशासन जो छ शास्त्राज्ञा, शास्त्रहरूमा यस्ता शिक्षाहरू जो छन् त्यो भए पनि, त्यो सुने पनि मे बोधाय नकल्पते, मलाई त्यसले ज्ञान दिएको छैन, मलाई शान्ति दिएको छैन, मैले हो भनेर स्वीकार गर्न सकेको छैन। त्यसले मलाई हो यो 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 विवेक गर्न पर्छ भन्ने मेरो हृदयमा त्यो विवेक ल्याउने क्षमता आउन सकेको छैन। अभिप्राय यो हो कि आफ्ना प्रजालाई अरूले दुःख दिए त्यहाँ प्रत्याक्रमण गर्ने। आफ्ना प्रजालाई दुर्योधनले राम्रैसँग पालेको थियो, उहाँको दृष्टिमा हामीलाई कष्ट दिएको थियो, हामीलाई अत्याचार गरेको थियो, तर प्रजाहरूलाई राम्रो पालन गरेको थियो, प्रजाहरूलाई कुनै प्रकारको शोषण गरेको थिएन। त्यस हुनाले त्यसलाई हेरेर मैले सहन गरेको भए पनि हुन्थ्यो। त्यस हुनाले यद्यपि धर्मयाद् युद्धात् श्रेयोन्यत क्षत्रियस्य न विद्यते, धर्मयुद्ध जस्तो क्षत्रियको लागि उत्तम श्रेयस्कर कुनै मार्ग छैन भन्ने यो भए पनि क्षत्रियको शौर्यम तेजो धृतराष्ट्रम युद्धे चाप्य पलायनम यी वचन भए पनि आफ्नै भाइसँग जाइ लाग्नु, आफ्नै बन्धुहरूलाई मार्नु, बन्धु विग्रह गर्नु यो ठुलो पाप भएको हुनाले मलाई यी वचन भए पनि प्रजाको कल्याणको लागि राजाले युद्धमा शत्रु सैन्यलाई संहार गरेर त्यसलाई पाप लाग्दैन भन्ने यो वचनले मलाई शान्ति दिएको छैन। मैले यसलाई आफ्नो चित्तलाई मैले सम्झाउन सकेको छैन, किनभने अगाडि झलझल मैले देख्दछु। स्त्रीणां मद्धत बन्धूनां द्रोहो यो साविहोत्थितः कर्मभिर गृहमेधियैर्नाहं कल्पो व्यपोहितुम्। मैले केवल राज्य लोभले कति का छोरालाई मारे, कतिका पितालाई मारे, कतिका पतिलाई मारे। ती विधवा भएका स्त्रीहरूको जो द्रोह छ, उनको चिन्ता छ, उनीहरूको आर्तनाद छ, उनीहरूको सिन्दुर उजडेको छ, त्यो सबै सम्झाँदा मलाई अत्यन्त भित्र पीडा भइराखेको छ। स्त्रीणां मद्धत बन्धूनां द्रोहो योषा विहोत्थितः कर्मभिर गृहमेधियैर्नाहं कल्पो व्यपोहितुम्। हे भगवान, मद्धत बन्धूनां स्त्रीणां असौ इह यह द्रोह उत्थिता त्यो द्रोहलाई तद्रोहम गृहमेधियै कर्मभि व्यपोहितुम नाहम कल्प। अर्थात आफ्ना बन्धु मारिएका मद्धत बन्धुना मद्वारा आफ्ना छोरा पति मारिएका स्त्रीहरूको असौ यह द्रोह उत्थित, जुन द्रोह उनीहरूको हृदयमा अत्यन्त दुःख प्रादुर्भाव भइराखेको छ, त्यो दुःख रूपी जो पापलाई गृहमेधियै
गृहश्रममा साध्य हुने भएका अनेक प्रकारका कर्महरूद्वारा त्यो पापलाई मैले व्यपहित निरस्त गर्न हटाउनको लागि अहम कल्पना म समर्थ छैन, म समर्थ छैन। कसरी भनिबक्सेला यथा पंकेन पंकाम्भ सुरया भासुराकृतं भूतहत्यां तथैवैक्यां न यज्ञैर्माष्टुमर्हति। जस्तै पंकाम्भ पंकेनैव अथवा यथा वा सुराकृतं सुरया न तथैव अथवा न मृज्यते तथैव एकामपि भूतहत्यां यज्ञै मार्ष्टुम न अर्हति। जस्तै कपडामा लागेको कालो दाग, हिलो पानी, पंकमय पानीको छिटाले वस्त्रमा लागेको जो पंकाम्भ कीचडलाई पंकेनैव कीचडको दागलाई पंकेनैव त्यही हिलाले जसरी धुन सकिँदैन अथवा यथावा जसरी सुराकृतम मदिराको अपवित्रतालाई मदिराद्वारा भएको अपवित्रतालाई मदिराले धोएर धोइदैन, सुरया यथा नमृज्यते मदिराले जसरी धोइदैन त्यस्तै नै तथैव एकाम भूतहत्याम एउटा मात्र प्राणीको हत्या पनि यज्ञै माष्टुम नार्हति। यज्ञद्वारा त्यसलाई परिमार्जन गर्न, त्यसको प्रायश्चित्त गर्न, त्यसलाई शोधन गर्न, त्यो पापलाई हटाउन समर्थ भइँदैन। त्यसो हुनाले मैले यत्रो ठुलो एउटा होइन कति कतिलाई हत्या गरेको छु, जसलाई वेदले आचार्य देवो भव भव भन्छ इत्यादि श्रुतिले बताएको आचरणलाई अतिक्रमण गरेर मैले आचार्यलाई मारे, गुरुलाई मारे। त्यो सबै यो शरीर सुखको लागि। त यस्तो गुरुद्रोह गुरुघात रूपी कर्मलाई मैले अनेक वैदिक कर्मद्वारा कसरी शोधन गर्न सक्छु र यो सम्भव हुँदैन भनेर साह्रै खिन्न भइबक्स्यो महाराज धर्मराज युधिष्ठिर। यस प्रकारले सज्जनवृन्द 8औं अध्याय पूर्ण हुन्छ। 9औं अध्यायमा फेरि सुतजीले अगाडिको प्रसङ्ग जोडी बक्सिन्छ। सुत उवाच इति भीतः प्रजाद्रोहात् सर्वधर्म विभीत्सया ततो विनशनं प्रागाद् यत्र देवव्रतोपतत्। इति प्रजाद्रोहात् सर्वधर्म विभीत्सया धर्मराज युधिष्ठिर यत्र देवव्रत अपतत् तत्र विनशनं प्रागात्। इस प्रकारले प्रजाको द्रोहले भयभीत भएका धर्मराज युधिष्ठिर सर्वधर्म विभीत्सया सबै धर्म जान्ने भित्री कौतूहल, भित्रको अभिसन्धि, परम तत्व सबै धर्मको सार के हो त्यो जान्न इच्छा भएको हुनाले ततः हस्तिनापुरबाट यत्र देवव्रत अपतत् जहाँ देवव्रत भीष्म पितामह सरसयमा सुति बक्सेको छ कुरुक्षेत्र, त्यहाँ विनशनम भनेको कुरुक्षेत्रमा प्रागात प्रस्थान गरी बक्स्यो। सज्जनवृन्द महाभारतको चरित्रमा आउँछ युधिष्ठिर महाराजलाई बहुत जब पीडा भयो त्यस अवस्थामा भगवान कृष्णले भनी बक्स्यो, हे युधिष्ठिर तिमीलाई यो सबै शङ्का उपशङ्का दूर गर्नको लागि एउटा पवित्र ज्ञानको आवश्यकता छ। ज्ञान यज्ञद्वारा नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते। ज्ञान जस्तो पवित्र केही पनि छैन। ज्ञानले नै तिम्रो सबै कल्मस दूर गर्दछ। त्यस्तो ज्ञान यद्यपि भगवान श्रीकृष्णले दिन सकिबक्सिन्थ्यो तर भगवानमा हुन सक्छ मेरै फुपूको के अरे मेरै मामाको छोरा हो भन्ने भावना पनि हुन सक्दछ। गुरुत्व भावना हुन पर्यो। अर्को कुरा भगवानले एक पन्थ दुई काज देवव्रतले उत्तरायणको प्रतीक्षा गरिबक्सेको छ। उत्तरायण भनेको साक्षात उत्तरायण भगवान श्रीकृष्णको प्रतीक्षा हो। त्यो त
काकतालीय प्रक्रियाले र उहाँ अधिकारी पनि भइबक्सेको हुनाले इच्छा मृत्यु पनि भएको हुनाले उहाँलाई त्यो संयोगले उत्तरायण पनि आइपुग्दछ, मकर सङ्क्रान्ति पनि आउँदछ। तर उहाँको हार्द अभिप्राय उत्तरायण भनेको भगवान श्री कृष्ण हो। उत्तराया गर्भम अयति इति उत्तरायण, उत्तराको गर्भमा जुगोपकुक्षिम गतात् चक्रो मातुश्च मे यः शरणम गताया, मेरी आमाको कुक्षिम गत गर्भमा प्रवेश गरेर मलाई र मेरी आमालाई तक रक्षा गरिबक्स्यो भनेर भनेअनुसार त्यस्ता भगवान श्रीकृष्णकै उहाँले प्रतीक्षा गरिबक्सेको थियो एकदम भक्तिपूर्ण भावनाले। विष्णु पितामहले त्यो भगवानले उनको पुकार सम्झिबक्सेको थियो। त्यस हुनाले भगवानले युधिष्ठिरलाई भनिबक्स्यो, हे युधिष्ठिर महाराज, एउटा ज्ञान रूपी सूर्य अस्ताचलमा जाने आँटेका छन्। तस्मिन् अस्तमिते सूर्ये कौरवाणां धुरन्धरे ज्ञानान्यल्पी भविष्यन्ति तस्मात् त्वां चोदयाम्यहम्। त्यो कौरव धुरन्धर एउटा ज्ञानको अद्भुत सूर्य त्यो अस्ताचलमा जान आँटेको छ, सरसयमा सुतेको छ। ऊ अस्तायो भने ज्ञान अल्प हुनेछन्। त्यो ज्ञानको सारांश जो हो, रहस्यार्थ जो हो, सारा शास्त्रको ध्वन्यर्थ जो हो, तात्पर्यार्थ जो हो, त्यो बताउने व्यक्ति अत्यन्त दुर्लभ हुन्छन्। त्यसैले मैले भन्छु, हिँड, तिम्रा पितामह श्री जो गंगा पुत्र देवव्रत भीष्म पितामह नअस्ताउँदै उहाँद्वारा ज्ञान प्राप्त गर भन्ने भगवानको आदेशले त्यहाँ प्रस्थान गरिबक्सिन्छ युधिष्ठिर महाराज। त्यस हुनाले इति भीतः प्रजाद्रोहात्, यस प्रकारले पूर्वोक्त प्रक्रियाले प्रजाद्रोहात्, प्रजाको द्रोह गरेको हुनाले अत्यन्त भयभीत भएका छँदा युधिष्ठिर महाराज सर्वधर्म विविधता, सम्पूर्ण धर्मलाई जान्ने इच्छाले ततः भनेको हस्तिनापुरबाट विनशनम प्रागात भनेको कुरुक्षेत्रमा गइबक्स्यो। यत्र जुन कुरुक्षेत्रमा देवव्रत अपतत, भीष्म पितामह लडिबक्स्या छ। मलाई यहाँ दिँदै फेरि सम्झनु पर्छ नि। तदा ते भ्रातरः सर्वे सदस्वैः स्वर्णभूषितैः अन्न गच्छन् रथैर्विप्रा व्यासधौम्यादयस्तथा। हे ब्राह्मण देवता शौनकादि मुनि हो, तदा ते भ्रातरः, ते सर्वे भ्रातरः स्वर्णभूषितैः सदस्वैः अन्न गच्छन् तथा व्यासधौम्यादयस्तथा अन्न गच्छन्। तदा जब युधिष्ठिर महाराज जान आँटिबक्स्यो, भीम अर्जुन नकुल सहदेवहरू पनि यी सबै सदस्यै राम्रा राम्रा घोडाहरू जोतेका राम्रा सुन्दर रथमा स्वर्णभूषितै स्वर्णले समलिङ्गित भएका सुन्दर रथमा विराजमान भएर अन्न गच्छन् भनेको युधिष्ठिरको अनुकरण गरिबक्स्यो। त्यस्तै व्यास धौम्यादय तथा व्यास धौम्यादि ब्राह्मणहरू पनि युधिष्ठिरको जो गन्तव्य हो त्यसको अनुकरण गरिबक्स्यो। युधिष्ठिर धर्मका मूर्ति भइबक्सिन्छ, धर्मराज भइबक्सिन्छ, देवताहरूको अवतार हो। त्यस हुनाले यिनको अनुकरण गरिबक्स्यो उहाँले पनि। अनि युधिष्ठिर आदि गइबक्स्यो, भगवान पछि परिबक्सिन्छ। भगवान अपि विप्रर्षे रथेन सधनञ्जयः सतैर्विरोचत नृपः कुबेर इव गुह्यकैः। भगवान अपि सधनञ्जयः, हे विप्रर्षे, भगवान अपि सधनञ्जयः अन्न गच्छत् स तहि गुह्यकै कुबेरैव स नृपः तै गुह्यकै कुबेरैव विरोचत। भगवान पनि युधिष्ठिरको पछि आफ्नो सखा अर्जुनलाई रथमा लिएर भगवान पनि त्यहाँ प्रस्थान गरिबक्स्यो। हे ब्राह्मण देवता हो, हे विप्रर्षि हो। त्यति बेला स नृप, ती राजा युधिष्ठिर यस्तो सुशोभित भइबक्स्यो जस्तै गुह्यहरू यक्षहरूद्वारा कुबेरको शोभा बढ्दछ त्यस्तै महाराज धर्मराज युधिष्ठिर अत्यन्त सुशोभित भइबक्स्यो, गइबक्स्यो। उहाँहरू पुगिबक्स्यो कुरुक्षेत्रमा।
कुरुक्षेत्रमा देखिबक्सिन्छ मानव स्वर्गबाट कुनै देवता लडे हैं। दृष्ट्वा निपतितं भूमौ दिवश्च्युतमिवामरं प्रणेमुः पाण्डवा भीष्मं सानुगाः सहचक्रिणा। संभवतः भगवान श्री कृष्णका साथमा साष्टाङ्ग गर्नुभयो भनेको हुनाले भगवानले पनि साष्टाङ्ग प्रणाम गरिबक्स्यो होला। भगवानले अरूलाई अनुकरण गर्नको लागि पनि अरूलाई देखाउनको लागि पनि भगवानले नै पितामह भन्न पर्यो। दृष्ट्वा दिवश्च्युतम अमरम इव भूमौ निपतितं भीष्मं दृष्ट्वा सानुगा पाण्डवा चक्रिणा सह प्रणेम। सबै अनुचर साथमा आएका सबै अनुचर सहित सबै पाण्डवहरूले भगवान श्री कृष्ण सहित तम प्रणेमु ती सरसयमा सुति बक्सेका ज्ञानका सूर्यलाई प्रणाम गरिबक्स्यो। दिवश्च्युतम दिवह भनेको स्वर्गबाट, च्युतम पृथ्वीमा झरे जस्तै, झरेका अमरमिव देवता जस्तै, भूमौ निपतितम भैमा लडेका, सरसयमा सुति बक्सेका, भीष्मम दृष्ट्वा भीष्म पितामहलाई देखेर पाण्डवा पाण्डवहरूले सानुगा आफ्ना सेवकहरू सहित चक्रिणा सह भगवान कृष्ण सहित भीष्म पितामहलाई प्रणेमु नमस्कार गरिबक्स्यो। को आइबक्सिन्थ्यो त्यहाँ, को आइबक्स्या थियो। तत्र ब्रह्मर्षयः सर्वे देवर्षयश्च सत्तमा राजर्षयश्च तत्रासन् द्रष्टुं भरतपुङ्गवं भरतश्रेष्ठ। ती गंगाका पुत्रलाई दर्शन गर्नको लागि सबैको कौतूहल थियो, सबै उत्कण्ठित थिए, सबै आइबक्स्यो। ब्रह्मर्षिहरू आइबक्स्यो, वशिष्ठ आदि पनि आइबक्स्यो, देवर्षि नारदजी नै पुगिबक्स्या छ। हे सत्तम हे श्रेष्ठ सौनकादि मुनि हो। तत्र दुईटा तत्र छ। तत्र भनेको त्यहाँ कुरुक्षेत्रमा, तत्र त्यति बेला भरतपुङ्गवम द्रष्टुम भरत श्रेष्ठ भीष्म पितामहलाई दर्शन गर्नको लागि के आसन को थिए भन्दा ब्रह्मर्षय आसन, सर्वे देवर्षयश्च आसन, सर्वे राजर्षयश्च आसन, तत्र द्रष्टुम आसन दर्शन गर्नको लागि सबै त्यहाँ आइबक्स्यो। भगवान श्री कृष्ण जाँदै भइबक्सिन्छ पाण्डवहरूका साथमा। यो हल्ला सुनेपछि सब अति तीव्र गतिले यो खबर सबैले पाए, सबै त्यहाँ आए। त्यस हुनाले भगवानका भक्तको दर्शन सबैभन्दा ठुलो पुण्य प्राप्त गर्ने हो, जानेका थिए। भगवानको दर्शन भन्दा पनि भागवतहरूको दर्शन अझ महत्त्वपूर्ण हो। त्यस हुनाले को आइबक्स्यो त नाम पनि अलिकता परिगणना गरिबक्सिन्छ। पर्वतो नारदो धौम्यो भगवान बादरायण, भगवान वेदव्यास पनि बृहदस्यो भरद्वाजः सशिष्य रेणुकासुतः। 21 पटक छत्रान्तक परशुराम पनि रेणुकानन्दन जमदग्नि नन्दन परशुराम पनि त्यहाँ पुगिबक्सेको छ। भरद्वाज जसले भारद्वाज संहिता लेखिबक्स्यो, भागवत धर्मको मर्म प्रकट गर्ने त्यस्ता भरद्वाज पुगिबक्सेको छ। तत्र पर्वतः अगमत नारदः अगमत धौम्यः भगवान बादरायण साक्षात वेदव्यास पुगिबक्सेको छ। बृहदश भरद्वाज शिष्य सहित परशुराम पनि पुगिबक्सेको छ। सज्जनवृन्द विचारणीय विषय के छ भने यी कस्ता कस्ता विशिष्ट सन्तहरू साक्षात धर्म भगवान कृष्ण पनि भएका बेलामा युधिष्ठिर महाराजले सोधेका प्रश्नको उत्तर कुनै पनि मर्न लागेका व्यक्तिले असत्य भन्दैन, जो अत्यन्त सत्य तथ्यलाई नै उहाँले त्यति बेला प्रकट गरिबक्सिएको छ भीष्म पितामहले। यस्ता यस्ता विशिष्ट सन्तका बीचमा एक अक्षर बिल्कुल सत्य। त्यस हुनाले श्री विष्णु सहस्त्रनाम यति माने
महत्त्वपूर्ण मानिएको छ कि सबै आचार्यहरूले, सबै सम्प्रदायका वैदिक सनातन धर्मका सम्पूर्ण आचार्यहरूले श्री विष्णु सहस्रनामको व्याख्यान गरिबक्स्यो, भाष्य लेखिबक्स्यो र सबैले त्यसलाई अत्यन्त आदरसँग पाठ गरिबक्सिन्छ। त्यस हुनाले सहस्रनाम, विष्णु सहस्रनाम भन्दा बित्तिकै विष्णु पितामहले भनेको विष्णु सहस्रनाम जानिन्छ। गीता भन्नाले भगवान श्रीकृष्णले भनेको गीतालाई, निरुपाधिक गीता, विशेषण रहित भएको गीता, केवल गीताले भगवान कृष्णले बताएको गीतालाई बोध गराउँदछ। त्यस हुनाले यस्ता विशिष्ट सन्तका सामने उहाँले के भनिबक्सिन्छ, त्यसमा अन्तिममा उहाँले विष्णु सहस्रनाम उपदेश गरिबक्सिन्छ। कोकाउनुका वशिष्ठ आइबक्स्यो, आफ्ना कुप्राजुर्बा व्यासका, इन्द्र प्रमद, त्रित, गृत्समद, असित, कक्षिवान, गौतम, अत्रि अनि कौशिक, विश्वामित्र पनि आइबक्सेको छ। अथ सुदर्शन पनि आइबक्स्यो। यहाँ भन्न बाहेक पनि अरू पनि आउनुभयो। अन्ये च मुनयो ब्रह्मन् ब्रह्मरातादयो मलात्यन्त निर्मल परमहंस शिरोमणि, विरक्त शिरोमणि सुखदेव स्वामीजी पनि आइबक्स्यो। सबै कश्यप अंगिरसादय, कश्यप र अंगिरसहरू पनि शिष्यै उपेता, शिष्यले सहित भएर तत्र आजमुति आइबक्स्यो। तान समेतान महाभागान उपलभ्य वसोत्तमः, पूजयामास धर्मज्ञो देशकाल विभागवित। यो आज बल्ल सम्झिँदैछ, यस्तरी गहिरोसँग सम्झिएको थिएन। संसारमा सम्भवतः चरम शरीर वियोग गर्ने बेलामा यस्ता यति विशिष्ट सन्तहरूको समुपस्थितिमा चरम शरीर त्याग गर्ने सायद विष्णु पितामह मात्रै हुनुहोला। यस्ता भने सबै श्रेष्ठतम सन्तहरू, ऋषिहरू, राजर्षिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू, सबै ब्राह्मण देवताहरू, सबै भक्तहरू उपस्थित भएर उहाँहरूलाई देख्नुभयो, हृदय गदगद भयो, उठ्न सकिबक्सिन्न। तान समेतान महाभागान उपलभ्य वसोत्तम, वसुश्रेष्ठ भइबक्सिन्छ। श्राप परेर उहाँ त्यस्तो भइबक्सेको विष्णु पितामह, वसुश्रेष्ठ विष्णु पितामहले देशकाल विभागविद, देशकाल विभाग जानिबक्सेका, देशकाल अनुसार कर्म गर्ने, कुन देशमा, कुन कालमा, कुन परिस्थितिमा कस्तो कर्म गर्न पर्दछ भन्ने जानिबक्सेका र धर्मज्ञ, यथार्थ धर्मका ज्ञाता वसुत्तम विष्णु पितामहले उहाँहरूलाई सबैलाई के गर्नुभयो त, त्यही आफ्नो हृदयले उहाँहरूलाई हेर्नुभयो। उपलभ्य भनेको उहाँहरूलाई देखेर, आएको थाहा पाएर देखेर पूजा गरिबक्स्यो, भावनापूर्वक उठ्न सकिबक्सिन्न। सबैलाई वचनद्वारा, वाणीद्वारा स्वागतम भनिबक्स्यो, अत्यन्त कृतज्ञता ज्ञापन गरिबक्स्यो। अनि कृष्णं च तत्प्रभावज्ञ आसीनं जगदीश्वरं हृदयस्थं पूजयामास मायोपात्त विग्रहम्। देशकाल विभागविद भनेको कुन देशमा, रणभूमिमा कसो गर्ने हो, अब यहाँ देह त्याग्ने बेलामा कसो गर्ने, सबै जानेका ती विष्णु पितामहले आएका ती सबै ऋषि महर्षि सबैलाई देखेर मनले पूजा गरिबक्स्यो, वाणीले पूजा गरिबक्स्यो। अनि कृष्णं च तत्प्रभावज्ञम आसीनं जगदीश्वरम हृदयस्थं पूजयामास मायोपात्त विग्रहम्। हृदयमा भइबक्सिन्छ जगदीश्वर भगवान कृष्ण अहिले साक्षात आफ्नै दिव्य योग मायाद्वारा दिव्य अद्भुत श्री विग्रह धारण गरिबक्सेका त्यस्ता भगवानलाई हृदयमा भएका भगवानलाई त पूजा गरिबक्सिन्छ सधैँ। साक्षात आफ्ना सामने यी नेत्रका विषय भइबक्सेका भगवान जगदीश्वर श्रीकृष्णलाई पनि पूजयामास, मनले पूजा गरिबक्स्यो। जगदीश्वरम माया उपात्त विग्रहम तम हृदयस्थम अधुना अग्रत आसीनम श्रीकृष्णं तत्प्रभावज्ञ पूजयामास।
मानसिक उपचारले पूजा गरिबक्स्यो। जगदीश्वरम, जगतका स्वामी, माया भनेको कृपापूर्वक आफ्नै इच्छाले, उपात्त विग्रहम, उप भनेको समीपमा, आत्त भनेको स्वीकार गरिबक्सेको छ, धारण गरिबक्सेको, विग्रह भनेको सबैले नेत्र विषय हुने गरी जो भगवानले दिव्य मङ्गल विग्रह विशिष्ट भएर त्यहाँ आइबक्सेको छ, त्यस्ता भगवानको दिव्य मङ्गल विग्रह विशिष्ट भएका भगवानलाई जो हृदयमा निरन्तर भइबक्सिन्छ, हृदयस्थ भनेको हृदय सन्तम, हृदयमा निरन्तर विराजमान, अधुना अग्रतः उपात्त विग्रहम, अहिले अगाडि आसीनम विराजमान भएका त्यस्ता भगवानलाई, श्रीकृष्ण भगवानलाई तत्प्रभावज्ञ, भगवानको प्रभाव जान्ने भएका विष्णु पितामहले पूजयामास, मानसिक उपचारले पूजा गरिबक्स्यो। बडा आफूलाई सौभाग्यशाली मानिबक्स्यो। अनि पाण्डुपुत्रहरूलाई पनि आश्वासन गरिबक्सिन्छ। पाण्डुपुत्रान् उपासीनान् प्रश्रय प्रेम सङ्गतान् अभ्याचष्टानुरागाश्रय अन्धीभूतेन चक्षुषा। ती पाण्डुपुत्रहरूलाई देखिबक्स्यो, धर्मैक पक्षपाती, अन्याय अत्याचार नगर्ने यस्ता प्यारा धर्मात्मा पाण्डवहरूलाई कत्रो कत्रो दुःख भोग्न पर्यो भनेर त्यो सम्झँदा बर आँखामा आँसु आए। अनि आँखा आँसुले भरिएपछि आँखा अलि अन्धी भूतेन, यथार्थ नदेखिने गरी आँखामा आँसुले टन्न घेरिए। त्यस्ता आँखाले, अर्थात् टलपल टलपल आँसु भरिएका आँखाले अभ्याचष्ट देखिबक्स्यो, हेरिबक्स्यो, कृपा गरिबक्स्यो। कस्ता पाण्डवपुत्र? प्रश्रय प्रेम सङ्गतान्। भीष्म उपासीनान् प्रश्रय प्रेम सङ्गतान् संगतान् अनुरागाश्रयी अन्धीभूतेन चक्षुषा अभ्याचष्ट, अर्थात् पाण्डुपुत्रान् भीष्म पितामहले उपासीनान् समीपमा रहेका, नजिक आएर बसेका, प्रश्रय प्रेम सम्मत सङ्गतान् अथवा विनयले प्रेमले अगाडि उपस्थित भएका, समीपमा आएका, उपासीनान् बसेका ती पाण्डुपुत्रहरूलाई अनुरागाश्रयी स्नेहका आँसुले अन्धीभूतेन व्याप्त भएको, प्रेमका आँसुले भरिएका आँखाले अभ्याचष्ट हेरिबक्स्यो भीष्म पितामहले। अब भीष्म पितामहले भनिबक्सिन्छ। भीष्म उवाच अहो कष्टम् अहो न्यायं यद्यूयं धर्मनन्दन। अहो कष्टम् अहो न्यायं यद्यूयं धर्मनन्दन। जीवितुं नार्हथ क्लिष्टं विप्रधर्माच्युताश्रयः। हे धर्मनन्दना, हे धर्मपुत्र, धर्मपुत्र त दृष्टिले भइबक्सिन्छ, तर अरू पनि धर्मनन्दन, धर्मलाई आनन्द दिने, धर्मलाई पनि आनन्द दिने, जसका आचरणले धर्म पनि कृतकृत्य बनिबक्सिन्छ। यस्ता हे धर्मनन्दन हो, धर्मद्वारा सबैलाई आनन्द दिने भएका। यत यूयम, यत जो, यूयम तिमीहरू कस्ता, विप्रधर्माच्युताश्रया ब्राह्मणको धर्मलाई मान्ने भएका, भगवान नारायणको आश्रयमा रहेका, भगवान कृष्ण नै जसका आश्रय भइबक्सिन्छ। अच्युताश्रया भगवान श्रीकृष्ण भइबक्सिन्छ आश्रय जसका, त्यस्ता तिमीहरूलाई क्लिष्टम जीवितुम नार्हत, दुःखपूर्वक जीवन बाँच्न तिमीहरू योग्य होइनौ। यस्तो धर्मलाई आनन्द दिने भएका धर्मात्मा तिमीहरू जो भगवान कृष्णका आश्रयमा छौ, तिमीहरूले क्लिष्टम जीवितुम नार्हत, दुःखमय जीवन बाँच्न तिमीहरूलाई योग्य होइन। तर पनि के गर्ने? ओहो जीवथ, क्लिष्टपूर्वक तिमीहरू बाँच्यौ।
त्यो अहो कष्टम, त्यो बडा दुःखको कुरा हो। अनि अन्यायम, यो न्याय उचित होइन, यो अनुचित हो, यो कालको कालकृत मैले सबै मान्दछु, के गर सर्वम कालकृत भन्ने। तिमीहरू कस्ता संस्थिते तीर्थे पाण्डव पृथा बाल प्रजा बधु, तिमीहरूले दुःख भोग्यौ, तिमीहरूभन्दा पहिले तिम्रो आमाले कति दुःख भोग्नुभयो, तिमीहरूले बालकालमा नसम्झ्यौ होला। संस्थिते तीर्थे पाण्डव पृथा बाल प्रजा बधु युष्मत्कृते बहुन क्लेशान प्राप्ता तोकवती मुहु। अतिरथे पाण्डव संस्थिते बाल प्रजा बधु तोकवती बधु युष्मत्कृते मुहु क्लेशान प्राप्ता। बहुन मुहु बहुन क्लेशान प्राप्ता, अर्थात अतिरथे पाण्डव संस्थिते अनि महारथी असंख्य योद्धाहरूका साथमा एक्लै लड्न समर्थ भएका त्यस्ता वीरवर पाण्डु महाराजले संस्थिते परलोक गएपछि बाल प्रजा तोकवती बधु, साना साना बालक भएका बालपुत्र भएकी तोकवती पुत्रवती, जो बधु भनेको हाम्री बुहारी कुन्ती हुन्। युष्मदर्थे तिमीहरूका लागि बहुन क्लेशान मुहु प्राप्तवती, तिमीहरूका लागि धेरै दुःख यिनले अनुभव गरे। प्राप्ता भनेको धेरै दुःख प्राप्त गरिन्। तिमीहरू स्वयं धर्मका मूर्ति छौ, अन्याय अत्याचार अमर्यादित कुरा केही पनि गर्दैनौ र पनि यस्तो दुःख भोग्न पर्यो। ओहो, मैले आज सम्झन्छु, मेरो हृदय चिरिन्छ। सर्वं कालकृतं मन्ये भवतां च यदप्रियं सपाले यद्वशे लोको वायोरिव घनावलिः। यो सबै हजुरलाई जो अप्रिय भयो, दुःख भयो, अनिष्ट भयो, यो सबै कालद्वारा बिउजिएको प्रारब्धको परिणाम हो। आफूले जो कर्म गरियो त्यो कर्म कालमा सबै पाक्दछ। त्यो कालले बिउजाएको जो प्रारब्ध हो त्यही हो भनेर मैले मान्दछु। त्यसो हुनाले प्रारब्ध बडा बलवान हुन्छ भन्ने सम्झाइ बक्सिन्छ। भवतां यत अप्रियं तत् सर्वं कालकृतम् अहं मन्ये। यतोहि यद्वशे सपालः लोकः वायो वशे घनावली इव यद्वशे सपालो लोकः अतएव सर्वं कालकृतं मन्ये। हजुरहरूलाई जो अप्रिय भयो, दुःख भयो, भवतां हजुरहरूलाई यत अप्रियम, जो अनिष्ट भयो, दुःख भयो, त्यो सबै कालकृतम कालद्वारा भएको, कालद्वारा उद्बुद्ध भएको प्रारब्धले गराएको हो भनेर मन्ये, मैले मान्दछु। कसरी वायो घनावली, वायु वायुका वशमा, घनावली वायुले आकाशमा भएका मेघलाई छिन्न भिन्न गरिदिन्छ, वायुले कहाँ लान्छ कहाँ, जस्तै त्यस्तै झैँ वायुका वशमा मेघमण्डल भए झैँ सपालः लोकः इन्द्रादि दिक्पाल सहित सबै लोक पनि यद्वशे यस्य कालस्य वशे, जुन कालका वशमा छ त्यही कालद्वारा यो कृतम मन्ये, तिनै कालले गरेको मान्दछु। नभए यस्ता धर्मात्मालाई कसरी दुःख हुन पर्ने त? बडा आश्चर्यको कुरा हो। यत्र धर्मसुतो राजा गदा पाणिर्वृकोदरः, समय सकिन लागेछ क्या। यत्र धर्मसुतो राजा गदा पाणिर्वृकोदरः कृष्ण स्त्री गाण्डीवं चापम सुहृद कृष्णस्ततो विपत्, त्यहाँ पनि विपत्ति। यत्र राजा धर्मसुतः, यत्र गदापाणि वृकोदरः, यत्र कृष्ण अस्त्री धन्वी कृष्ण भनेको अर्जुन भइबक्सिन्छ। अनि गाण्डीवम चापम, गाण्डीव धनुष छ, जहाँ सुहृद कृष्ण स्वयं सुहृद भगवान कृष्ण जसका मित्र भइबक्सिन्छ, तथापि विपत्।
यत्र धर्मसुतः युधिष्ठिरः, जहाँ धर्मपुत्र युधिष्ठिर भई बक्सिन्छ राजा, त्यहाँ आपत्ति। जहाँ गदापाणी अत्यन्त बलशाली 10,000 हात्तीका बल भएका गदापाणी भीमसेन भई बक्सिन्छ वृकोदर। अनि यत्र कृष्ण अस्त्री, अस्त्रम अस्य अस्ति, अस्त्री भनेको अत्यन्त समर्थ अस्त्र धारण गर्ने गाण्डीवादी अस्त्र शस्त्रले युक्त भएका अर्जुन हुनुहुन्छ। गाण्डीव धनुष छ, त्यहाँ बाण पनि छन्, धनुष बाणले युक्त भएका सन्नद्ध शस्त्रास्त्रले सन्नद्ध भएका, जहाँ नाम जसको विजय हो अर्जुन हुनुहुन्छ। त्यति नभइकन कृष्ण सुहृत माने निस्वार्थ बन्धु, अनिमित्त बन्धु, निरुपाधिक सुहृत भगवान कृष्ण पनि जसका पक्षमा, जसका साथमा भइबक्सिन्छ। अनि ततः विपत्ति, त्यहाँ पनि आपत्ति भयो। धर्म, देह, अस्त्र, देव बल। धर्मको बल छ युधिष्ठिर, देहको बल छ भीम, अस्त्रको बल छ अर्जुन, अनि देवताको बल साक्षात भगवान श्रीकृष्ण। यी सम्पत्तिले सम्पन्न भएर पनि विपत्ति बडा आश्चर्यको कुरा हो। हे बाबु, यो भगवानको लीला कसैले जान्न सकिन्न। नहि यस्य नयस्य करिचित राजन पुमान वेद विदित्सितम यद् जिज्ञासया युक्ता मुह्यन्ति कवयोऽपि। हे राजन, अस्य चिकीर्षितम अस्य विदित्सितम करिचित पुमान न वेद यद् जिज्ञासया युक्ता कवयोऽपि मुह्यन्ति तर्हि किमुत वक्तव्यम अन्येषां कृते। हे राजन, अस्य श्री कृष्ण भगवान को विदित्सितम कर्तुम इच्छितम चिकीर्षितम, वहाँले गर्न चाहेको कह पुमान न वेद, कुनै पनि पुरुषले जान्न सक्दैन। यदि जिज्ञासया युक्ता, यदि जिज्ञासया, जुन भगवान श्री कृष्ण को वहाँले गर्न चाहेको कुरालाई विशेष रूपले जान्न चाहने भएका, त्यस्तो भावनाले युक्त भएका, युक्ता त्यो भावनाले युक्त भएका कवयपि, कविहरू पनि, आदि कवि ब्रह्माजी, भगवान शंकर पनि कवि भइबक्सिन्छ। बहुत बडा कवि भइबक्सिन्छ भगवान शंकर। रामायणका गुणगान गर्ने, रामायण लेख्ने भगवान शंकरले, रामायण लेख्ने पितामह ब्रह्माजीले, रामायण लेख्ने हनुमानजीले, र सबैको रामायणलाई गौण राखेर वाल्मीकिको रामायणलाई अगाडि ल्याइयो। हनुमानजीले लेखेको हनुमान नाटक, हनुमानजीले लेखेको जो रामायण यति गहन छ कि त्यो रामायणले गर्दा वाल्मीकिको रामायण गौण हुने भयो भनेर वाल्मीकि रुनु भएर हनुमानजीले चिन्ता नगर्नु, मैले त्यसमा नै समुद्रमा सुरक्षा स्वा भनेर समुद्रमा बगाइदिई बक्सियो हनुमानजीले। हनुमानजी शंकरावतार हनुमानजीले बडा सुन्दर रामचरित्र लेखी बक्सियो। त्यस हुनाले उहाँहरू कवि भइबक्सिन्छ। कवयोपि, कवि भगवान भूतभावन चन्द्रमौली गंगाधर शंकर भगवानले जसको अत्तो पत्तो केही पाउन सकिबक्सिन्न, पितामह ब्रह्माजीले पत्ता पाइबक्सिन्न, जसको के गर्न चाहनुहुन्छ भगवानले, भगवानको लीला भने। अनि हामी के हौं त, हामीले कसरी जान्ने त, हामीले जान्न सकिन्न। सबै मुह्यन्ति भनेको मोह प्राप्त गर्छन्। त्यस हुनाले अब जे होस्, हे प्रभु, हजुरले अगाडि रक्षा गरिबक्सोस् भनिबक्सिन्छ। आज यहीँ नै विश्राम गरौँ, भोलि फेरि निवेदन गरौँला। सम्भवतः भोलिबाट पुष्पिताग्रह छन्दमा विष्णु पितामहले स्तुति गर्ने प्रकरणमा हामी पुगिन्छ होला। त्यही निवेदन गरौँला। आज विश्राम। हरि ओम। सहना भवतु सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति।